नमस्कार, यहाँलाई द वॉइस अफ सिक्किम मा स्वागत छ। आज पश्चिम सिक्किम को गेजिंग को पेट्रोल पम्प मा आइरहेको छु। दर्शकले तपाईहरुले देख्नु हुनेछ, गेजिंग मा आइपुग्नु भन्दा अगाडि दुईवटा पेट्रोल पम्प छ। यहाँनिर डिस्ट्रिक्ट बजार मा दुईवटा पेट्रोल पम्प छ र हजुरहरुलाई जानकारी भएको कुरा हो, जति पनि यो तेल को दामहरु बढिरहेछ यस विषयमा हाहाकार मचिरहेछ। र यस विषयमा तपाईहरुले धेरै पुना त तेलको विषयमा दामहरू सुन्नुभयो होला, धेरै पब्लिकहरूको कमेन्ट्सहरू पनि सुन्नुभयो होला। र यस्तै प्रकारले आज म पश्चिम सिक्किमको गेजिङबाट पनि तपाईँहरूलाई अपडेट दिन गइरहेको छु यस तेलको विषयमा। र अहिले म पेट्रोल पम्पमै खडा छु र हामी पनि तपाईँहरूलाई गेजिङको जति पनि गाडीहरू हुँदैछ है, पेट्रोल पम्पमा के कस्तो हुँदैछ यस विषयमा जानकारी गराउनु गइरहेको छु। र अहिले हाम्रो साथमा हुनुहुन्छ यसै पेट्रोल पम्पका जो उहाँ हुनुहुन्छ रवि केस अग्रवालज्यू, हामी उहाँबाट केही जानकारी लिन गइरहेछौँ। तपाईँलाई स्वागत छ तपाईँको, जति पनि है तपाईँहरूको यहाँ पेट्रोल डिजलहरूको दामहरू बढिरहेको छ, यसभन्दा अगाडि कतिसम्म थियो र अहिले कतिसम्म बढिरहेको छ यस विषयमा जानकारी गराइदिनुहोस् न। यो त प्रायः डेली नै बढ्दैछ, अब लगभग एक महिनाभित्र लगभग तपाईँको 7-8 रुपियाँ पर लिटर बढिसकेको छ। अब कस्टमरको त्यही हो, आएपछि भनाइ दाम साह्रो महँगो भयो, कति गाडी चलाउनु, कति कुदाउनु गाडी, कति गरगुजारा गर्नु, केही प्रब्लम छ तपाईँ ड्राइभरहरूको? अहिले हालैमा डिजलको दाम छ 91.85 रुपियाँ 91.85 र पेट्रोलको दाम छ 101.25 रुपियाँ। हुन्छ, थ्याङ्क यू, धन्यवाद। र दर्शकबिन उहाँहरूले पनि बताउनु भयो कि अब जति पनि गाडीहरू तेल लाउन आउँछ है, उहाँहरूको अब गुजारा गर्न साह्रो पर्छ, तेलको दाम बढिरहेको छ भनेर हामीले जानकारी पाइरहेको छ भने। र यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ है, उहाँ डेली जस्तो हामीले तेल लगाइरहेको गाडीमा है हामीले देखिन्छ है, हामी उहाँबाट पनि केही सोध्नेछौँ। तपाईँलाई के भयो? उहाँको नाम छ मुकेश कुमार सिंह। तपाईँले जहिले पनि है गाडीमा तेल हाल्ने ड्युटी तपाईँकै छ है, अन्त कमेन्ट्सहरू चाहिँ जति पनि गाडीको चालक दाजुहरूले है भाइहरूले कस्तो गर्दैछ यो विषय बताउँदैछ। ए आउनुहुन्छ, तेल पुरा त अहिले पुरै महँगो भएको छ, 100 रुपियाँ पेट्रोल 110 भएको छ, 100 रुपियाँ 25 पैसा भएको छ, डिजल 91.85 भएको छ। अन्त उहाँले भन्नुहुँदैछ भाडा हाम्रो बढेको छैन, तेलको रेट 10 रुपियाँ 12 रुपियाँ जस्तो एक महिनाभित्रमा बढिसक्यो, हामीले गाडी कुदाउनु पुरा साह्रो पर्दैछ, जतिको माइसा त्योभन्दा बेसी तेलले खाँदैछ, उहाँले त्यस्तो कुरा गर्नुहुन्छ। यो भाडा बढेर राम्रो हुन्थ्यो त्यस्तो कुरा गर्नु। थ्याङ्क यू तपाईँलाई। हामीले उहाँबाट जानकारी पायौँ कि तेलको दाम बढेको कारणले चाहिँ जति पनि गाडीमा तेल लाउनुहुने आउनुहुन्छ है, उहाँहरूले गुनासो गरेकै हामीले थाहा पाइसकेको छौँ। तेलको दाम एकदमै बढेको छ र भाडा पनि बढेको भए हुन्छ भनेर उहाँहरूले भन्दैछ। र दसैँ दिन हामीले पेट्रोल पम्पबाट यहाँ जानकारी लिइरहेको छ भने अन्य जानकारी फेरि हामी दिन गइरहेको छौँ। यस्तै प्रकारले दर्शकबिन्द अहिले हामी फेरि अर्को पेट्रोल पम्प, दुईवटा पेट्रोल पम्प थियो मैले जानकारी दिएको थिएँ, एउटा पेट्रोल पम्पको हामीले जानकारी लिइसकेको छौँ र हामी दोस्रो पेट्रोल पम्पमा आइरहेको छौँ। र यहाँनिर एकजना अङ्कल हुनुहुँदो रहेछ है, उहाँले पनि गाडीमा तेल हाल्नुहुँदो रहेछ र उहाँले पनि तेलको दाम एकदमै बढेको जानकारी दिनुभएको छ। र तपाईँको शुभ नाम बताइदिनु, टिके छेत्री। आज तपाईँ गाडीमा तेल लाउन आउनुभयो है, गाडीको अब त्यो तेल बढिरहेको छ है, सबैको एउटा गुनासो छ, यस विषयमा तपाईँलाई पनि कस्तो के भन्नु छ? अब मेरो गुनासो त के, सर्वप्रथम त तपाईँहरूलाई नमस्कार, यो मिडियालाई मिडियाकोमा तेलको दाम चाहिँ साह्रै नै बढेर गयो एकदमै, त्यही छ त्यतिखेर अब हामी त गरिब दुःखी त मर्ने भयो, गाडी राख्न नसक्ने भयो हो, त्यति साह्रो बढेर गएको तेलको दाम। अब हुनेहरू अलिकति ठुलो खाँदाले त लगाउँछ, अब हामी जस्तोलाई चाहिँ अब बिमारहरू भयो केही भयो भने आफ्नो गाडी छैन भने पनि समस्या एकदमै, भाडा पनि बेसी भयो, त्यहाँदेखि तेलको दाम पनि एकदमै बढेर गयो, अब के गर्नुपर्ने के गर्नुपर्ने, अब दिनदिनै यतिकै बढेर गइरहेको छ। आज अहिले पुगेको छ 101.20 रुपियाँ त्यति पुगिरहेको छ तेलको दाम। अब मैले 5 रुपियाँ लगाएको त्यो 5 लिटर मात्रै आयो हो तेल, 5 लिटर चाहिँ हामीलाई
के गर्नु र कोही बेला साह्रो हिँड्नु कुद्नु पऱ्यो भने चाहिँ त्यो के गर्नु भएको यो अब हाम्रो सरकारले त होइन स्टेट गभर्मेन्टले त होइन अब तलैबाट पढेर आएको थियो अब यसरी गभर्मेन्टले केही पनि गर्न सक्दैन र पनि अब हेरविचार गरिदिनुहुन्छ कि अब समय त अब लिएर अब हाम्रो सेन्टर जुन सेन्टर बनाएको अब हामीले कस्तो कस्तो गरेर बनाएको हिसाबले हो त्यही हामीले दुःखा बुझ्नु हुन्छ होला भनेर उहाँले पनि गुनासै गरिरहेको छ है. यस्तै प्रकारले हामी अर्को पेट्रोल पम्पमा आइरहेछौँ. यहाँ पनि सोध्नेछौँ है. तपाईँको नाम उहाँलाई हामी केही जानकारी दिनेछौँ. उहाँले पनि डेली तेल लाउने उहाँले ड्युटी गर्नुहुन्छ है. जति पनि तेल लाउनु आउँछ नि अब है गाडीहरू उहाँहरूले चाहिँ कस्तो खालको भन्दैछ तेल लाउँदाखेरि गभर्मेन्टलाई गाली दिन्छ तपाईँले कति आउँछु गाली दिनुहुन्छ अन्त सेम तपाईँ यता गभर्मेन्टलाई गाली दिनुहुन्छ किन यस्तो साह्रो बढ्दैछ कामहरू किन बढ्दैछ कारण के भन्नु मोदी सरकारलाई पनि गाली दिनुहुन्छ है. अन्त आजसम्म तेलको दाम चाहिँ डिजेल र पेट्रोलको दाम चाहिँ कति कति छ बताइदिनुहुन्छ. आजको दामको डिजेलको रेट भयो 91.2 अब पेट्रोलको भयो 1.22. हुन्छ धन्यवाद. उहाँबाट पनि हामीले जानकारी पायौँ है. सरकारलाई मोदी सरकारलाई पनि गाली गरेको हामीले यहाँबाट जानकारी पायौँ र दर्शकबिन्द हामीले तेलको डिटेल्स पनि दियौँ र हामी यहाँदेखि उता गएर हामी ट्याक्सी स्ट्यान्डपट्टि है के कस्तो रहेछ त्यहाँबाट पनि हामी जानकारी लिएर आउँदैछौँ. र दर्शकबिन्द यस्तै प्रकारले फेरि पनि म गेजिङको ट्याक्सी स्ट्यान्डमा आइपुगेको छु र यहाँनिर हामी लोकल ट्याक्सी एसोसिएसनका प्रेसिडेन्टसँग हामी केही जानकारी लिन गइरहेको छौँ. उहाँ हुनुहुन्छ डिम्पल लिम्बू. तपाईँलाई स्वागत छ दादा एकचोटिमा. र हामी प्रेसिडेन्टबाट यस ट्याक्सीको विषयमा है यो तेल जो बढिरहेको छ है यस विषयमा हामी उहाँबाट पनि केही जानकारी लिन गइरहेको छौँ. र अहिले है जति पनि यो तेलको दाम बढेर हाहाकारी मचिरहेछ सबैलाई समस्या भएको हामीले जानकारी पाइरहेछ है. हामी पेट्रोल पम्प पनि गएर आइपुग्यौँ र तपाईँ प्रेसिडेन्ट हुनुको नाताले जति पनि यहाँ ट्याक्सीहरू आएर है बस्छ उहाँहरूको कस्तो खालको प्रतिक्रिया छ है उहाँहरूले के भन्दैछ र यो तेल बढेको विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न. तपाईँहरूको कस्तो दुःखहरू झेलिरहेछ. सर्वप्रथम त सबैभन्दा सबैलाई भोइस अफ सिक्किमको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला किन भन्दाखेरि जुन यो आर्थिक अवस्था जुन यो तेलको दाम बढेर जुन प्रब्लम क्रिएट भइरहेछ र यस विषयमा के समय के कस्तो बितिरहेछ भनेर तपाईँले बुझ्नु आइदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद. एउटा एलटिटीको एउटा प्रमुख भएको नाताले सम्पूर्ण हाम्रो टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु. र कस्तो खालको समस्या भइरहेछ तेलको दाम बढेर भन्दाखेरि तपाईँको यसले धेरै नै असर परिरहेको तपाईँलाई म जानकारी दिन चाहन्छु. जस्तै गरौँ भने सबैलाई थाहै भएको कुरा है सबैलाई थाहा भएको कुरा जहाँ चाहिँ 1500 यदि तेल लाग्थ्यो कहीँ टाढो जाँदाखेरि भन्दाखेरि त्यहाँ तपाईँको 1700-1800, 200-300 मार्जिनको एउटा फरक परिरहेछ र भाडा त्यही पुरानै हाम्रो जुन चाहिँ पुरानै भाडा चाहिँ हामी केही भाडा नै हामी कुदिरहेको थियौँ. त्यो अभियसलीले कहाँ न कहाँ धक्का हामीलाई परिरहेको थियो ठुलो एउटा मार्जिनले परिरहेको थियो र यस विषयमा लिएर हामीले कन्सर्न डिपार्ट मोटर भेहिकल हाम्रो आरटिओ सरसँग पनि अस्ति हामीले आजभन्दा 30 मार्चको दिन आजभन्दा 2-3 महिना अगाडि सरलाई एउटा हामीले एप्लिकेसन दिएको थियौँ. हामीले है सर हाम्रो जुन भाडा यो चार्टेड छ हाम्रो गेजिङ एराउन्ड हामीले विशेष सानो ट्याक्सीको चाहिँ त्यो चाहिँ तपाईँको 2015 चार्टेड थियो. त्यो टाइममा धेरै नै कम्ती थियो 30 आसपास थियो है. त्यही चार्टेड नै हाम्रो पेलिङको भाडा यो लोकल जुन एडमिनिस्ट्रेसनको भाडा टिक्सीको भाडा त्यही भाडा नै हामी कुदिरहेको थियौँ. त्यसमा त्यो टाइममा 42 थियो भने अहिले फिलहाल 50 थियो हामी कन्सर्न डिपार्टमेन्ट गान्तोकमा राख्ने थियो हेडक्वार्टरमा भनेर उहाँले कुरा राख्नुभएको थियो र त्यही आधारले हामी सरलाई
हिजोअस्ति फेरि बिचमा लकडाउन सकडाउन भयो के भयो हामीले आर्टिस्टहरूसँग बात गर्न सकेको थिएन भेट्न सकेको थिएन र यो बादमा फेरि अडियो बन्द खोलेर चाहिँ हामीले आर्टिस्टहरूलाई भेट्दाखेरि सर अब 100 रुपियाँ पनि बढ्यो 100 रुपियाँ प्लस भइसक्यो तेल सर माथिबाट के इनिसिएटिभ लिनुहुँदैछ होला डिपार्टमेन्टले सर के खबर आयो होला भनेर हामीले भेट्नु चाहँदैछ आज हामीले भेट्यौँ सरलाई है र हिजो हामीले किनभने फेसबुक माध्यमतिर वाट्सएपद्वारा हामीले धेरै त्यो यो सोसियल मिडियाद्वारा हामीले गान्तोकको चार्टेटहरू बढिरहेको देख्यो है मेन लाइन गाडीहरूको पनि बढिरहेको देख्यो र त्यसरी नै गेजिङको पनि के आयो कसो रहेछ सर भनेर अघि भेट बुझ्नु जाँदा चाहिँ अलिकति भाडा अब एउटा समयलाई हेरेर परिस्थिति हेरेर किन पेन्डेमिकको समयमा हुन त अब सबैको आर्थिक अवस्था तलै सबैको प्रब्लमै भइरहेछ तर भए पनि अब तेलको दाम बढेकोले गर्दा है नचाहिँदा नचाहिँदा भए पनि अलिकति हामीलाई पनि अब मजबुरी पऱ्यो अलिकति बढाइदिनुहोस् भनेर एउटा रिक्वेस्ट माग्नु रिक्वेस्ट गर्नु र अलिकति बढेर आएको तपाईँहरूलाई म जानकारी दिन चाहन्छु र अहिले अफिसियली सरसँग मैले भेटेँ र उहाँले एउटा उहाँको वाट्सएपमा आएको रहेछ नोटिफिकेसनहरू है र सरले मलाई अहिले सेन्ड गर्नुभएको छ यहाँ उसमा तर जहाँसम्म तेलिङको अलिकति 10-15 रुपियाँ बढेर आएको रहेछ त्यसरी पिक्चुको अलिकति त्यो समयलाई हेरेर तेलको भाउले हेरेर अलिकति बढेर आएको रहेछ र यसमा चाहिँ हामी विशेष हाम्रो गेजिङको एलटिडीको तर्फबाट हाम्रो आर्टिस्टहरूलाई पनि विशेष हामी धन्यवाद पनि टक्न चाहन्छौँ भोइस सिक्किमद्वारा है र सँगसँगै कन्सर्न डिपार्टमेन्ट हेडिपार्ट हाम्रो गान्तोकको मोडलको डिपार्टलाई पनि हामी विशेष हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ त्यो हाम्रो एउटा माग थियो एउटा समयअनुसार तेल बढेकोले गर्दा धेरै नै मार्जिन परिरहेको थियो त्यो सबै हेरेर एउटा इक्वल मिलाइदिएकोमा उहाँको विशेष डिपार्टमेन्टको हाम्रो आर्टिस्टहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ किन भन्दाखेरि तपाईँले तेल मात्रै बढ्यो तेल जब बढ्छ तपाईँले हाम्रो फोकस चाहिँ के हुन्छ भन्दाखेरि तेलमा तपाईँको अभियसली नै मार्जिन परिरहेको हुन्छ तर गाडीको चाहिँ के हुन्छ तपाईँको भन्दा चाहिँ तपाईँको गाडीको बम्परदेखि लिएर तपाईँको पछाडिसम्म तपाईँको पार्ट्सको दामहरू बढिरहेको हुन्छ जस्तै तपाईँले एउटा सानो उदाहरण दिनु पऱ्यो भने तपाईँले आजभन्दा केही महिना 6 महिना वर्ष दिन अगाडि तपाईँले 1050 एउटा अरिजिनल लाइनिङ जुन चाहिँ ब्रेकको काम गर्छ त्यो 1050 पाउँथ्यो भने अहिले 1250 पाइरहेको हुन्छ एउटा तपाईँले टायर किन्दाखेरि तपाईँको एउटा नर्मल टायर 2100 किन्यो भने अहिले समयले हेऱ्यो 2250 परिरहेको हुन्छ 2400 2500 2600 परिरहेको हुन्छ त्यसरी नै हरेक कुरा गाडीको मसिन नट बल्टु मसिन 50-60 रुपियाँ पाउने 70-80 रुपियाँ भइरहेको हुन्छ र किन भइरहेको हुन्छ र किन हामीले किन दाम बढेछ भनेर सोद्धाखेरि समयअनुसार हो उनीहरूको पनि अब डेली वेजेसको उनीहरूको पनि अब लेबर इम्प्लोइमेन्टहरू उनीहरूको पनि वेजेसहरू अलिक बढिरहेको हुन्छ ट्याक्स अलिकति त्यसमा इन्क्लुड भएर बढिरहेको हुन्छ उनीहरूको ट्रान्सपोर्टेसन अलिकति बढिरहेको हुन्छ त्यसरी नै 2100 टायर 2200 बेचिरहेको त्यसरी नै गाडीको चाहिँ खालि तेललाई मात्रै हामी फोकस गर्दैनौँ किनभने पार्ट्सहरू पनि त्यही हिसाबले त्यही लेभलले बढिरहेको हुन्छ है र एउटा ड्राइभर पनि एउटा आम संसाधन हो एउटा गरी खाने एउटा होइन एउटा किनभने एउटा होइन हामीले पनि एउटा घर परिवार चलाउनु पर्छ त्यसमा खानेकुराहरूको सामानहरू बढिरहेको हुन्छ तेलकै दाम तपाईँले खाने तेलकै हेर्नुहोस् हेर्दै हेर्दै कति 5 लिटरको छ भने 1000 पर्छ त्यही हिसाबले त्यही सर्कुलेट हेरेर एउटा फुड चेन जस्तै हो यो किनभने आज हामीले कम्ती गरौँ हामी पब्लिकको दुःख बुझौँ भने त हाम्रो एउटा चाहना हुँदैन हुँदैन हामीले नसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु किनभने अब हामी बाहिर खाने पऱ्यो हिँड्नै पऱ्यो त्यही अनुसारको भाउ छ त्यही अनुसारको समयअनुसारको एउटा मार्केटिङ भ्यालु छ र हामी त्यसमा जिउनै पर्छ भनेर चाहिँ केही अलिकति बढाइदिए राम्रो हुन्थ्यो भनेर हामीले माग राखेको थियो एप्लिकेसन चढाएको थियो तर त्यो आज इफेक्टिभ भएर रिजल्ट आएको पैसा सिक्किमद्वारा म विशेष जानकारी दिन चाहन्छु यो अहिले बेसी जस्तो है गाडी टेलिङ तपाईँको यो जुन लेक्सेप लिङ्चोम भन्नुभयो तपाईँको यो लिङ पेलिङ टिक्जुको जुन अहिलेको अब अहिलेको फिलहालको भाडाको कुरा गर्दा तपाईँको लिङ टिक्जुक र पेलिङको जुन चार्टेड आएको छ त्यही हिसाबले नै हुन्छ गभर्मेन्टले जुन अथोराइज दिएको र एराउन्ड एरियाको पनि त्यही लिङ्चोमको तपाईँको अहिले मैले लिङ्चोमको हेर्दाखेरि कतिवटा जग्गा चाहिँ यस्तो हुन्छ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको मानिलिउँ गभर्मेन्टले 55 रुपियाँ दिएको छ अरे 57 दिएको छ पहिला 5-10 रुपियाँ 5-6 रुपियाँ 4 रुपियाँ चेन्ज पनि मिल्दैन तपाईँको बाटोको कन्डिसन त्यस्तै हुन्छ तपाईँले जस्तै मात्रै तपाईँले सोसियल मिडियामातिर एउटा तपाईँले सर्कुलेट भएको थियो मेसेज तपाईँले हेर्नुभयो लाङ्गाङ टिक्जेक रोडको त्यहाँनिर धेरै नै कन्डिसन त्यो बर्खाको टाइममा रेनी सिजनको टाइममा हुन्छ बाटो बनाइरहेछ भन्ने कुराहरू पनि बादमा आयो खबरहरू यसलाई रिपेयरिङ हुँदैछ यसलाई राम्रो बनाउने प्रोसेसमा छ गरिँदैछ भन्ने कुरा थियो तर हाम्रो यो जुन त्यहाँ कुद्ने हाम्रो ट्याक्सी लाइनको हाम्रो चालक दाजुभाइले चाहिँ त्यहाँनिर हिँड्दाखेरि बर्खै भए पनि त्यहाँनिर यस्तो खालको अहिले प्रब्लम हुँदैछ गाडी ठोकिन्छ गाडी निकाल्न साह्रो पर्छ ठोक्काएर हिँड्नुपर्छ गाडी भने त्यहाँनिर तपाईँको 5-10 रुपियाँ नेगोसिएट होला 5-10 रुपियाँ भन्दा मिनिमम 5-6 रुपियाँ किनभने कोही बेला चेन्ज पनि हुँदैन र बाटोको कन्डिसन पनि त्यस्तै हुन्छ त्यसमा चाहिँ अलिकति पब्लिकलाई म अलिकति रिक्वेस्ट गर्छु कोअपरेट गरिदिने है ड्राइभरसँग र किनभने उनीहरूकोमा त्यस्तै सिचुएसन त्यस्तै बाटो हुन्छ कोही बेला चेन्ज पनि मिल्दैन त्यसमा चाहिँ अलिकति कोअपरेट गरिदिने म
विशेष रिक्वेस्ट गर्न चाहन्छु है पब्लिकसँग र सँगसँगै लेक्सेपको चाहिँ भन्नुपर्ने हामीले लेक्सेपको चाहिँ हामीले यहाँबाट सानो गाडी गएको छैन हामीले अहिले फिलहाल पहिला त हामीले जाने कोसिस गरेको थियौँ र जाने सुरु पनि गरेको थियो अरे पहिला हाम्रो एजुकेटिभ बडी पुरानो जुन हाम्रो प्रमुख प्रेसिडेन्टले सुरु गर्नुभएको थियो उहाँले रिक्वेस्ट गरेर तर त्यो बादमा रानी वनहरू ब्लक भएर सानो गाडीलाई धेरै नै प्रबल भएर चाहिँ छिर्नु साह्रो परेर चाहिँ फेरि ठुलै गाडी कुद्नु थाल्यो तर फेरि हामी कोसिस गर्दैछौँ लेक्सेप पनि अब कभर गर्ने सानो गाडीले नै तलबाट पनि सानो गाडी आउने यहाँबाट पनि सानो गाडी जाने छुट्टो पनि हुने एउटा इफेक्टिभ पनि हुने पपुलर अफिस आउनु छुट्टो पनि हुने भनेर चाहिँ हामी यसमा सुरु गर्ने हामी सरसल्लाह गर्दैछौँ र यसमा चाँडै हामी यसमा आरटी सरसँग गफ गरेर हामी ट्याक्सी गाडी एभाइलेबल गर्छौँ भने हामी सरसल्लाहमा हामी बढ्दैछौँ अघि। हुन्छ, थ्याङ्क यू, तपाईँलाई धन्यवाद सर। एकदमै हामीले है उहाँ लोकल ट्याक्सी एसोसिएसनका प्रेसिडेन्ट श्री डिम्पल लिम्बूबाट हामीले धेरै जानकारी पायौँ र उहाँले ट्याक्सीले कसरी के कस्तो झेल्नुपर्छ है उहाँको दुःखहरू पनि जानकारी दिएको छ र गाडी भाडा विषयमा पनि उहाँले जानकारी गराइसक्नु भएको छ र दर्शक दिन आजसम्म तपाईँहरूले सबै ठाउँको अपडेट्सहरू मिडिया तर्फबाट पाइराख्नु भएको छ भने आज गेजिङको पनि मैले तपाईँहरूलाई गराइसकेको छु र आउँदो दिनमा यो जुन चाहिँ तेलको बढोत्तरी भइरहेको छ है यस विषयमा के कस्तो हुन्छ तपाईँहरूलाई फेरि जानकारी गराउन आउनेछु।